तपाईलाई थाहा छ तपाईको दिमागले कुनै समस्या हल गरिरहेको छैन, यसले नआएको समस्या पैदा गरिरहेको छ। हरेक राति ओछ्यानमा पल्टिएर भविष्यको चिन्ता गर्नु, पुरानो गल्तीहरू याद गर्दै आफूलाई सजाय दिनु, अनि यस्तो भएन भने के होला भनेर सोचिरहनु, यो सोच्नु होइन साथी, आफैले आफैलाई भित्रभित्रै मार्नु हो। तपाई सोच्नुहुन्छ धेरै सोचेर समस्याको समाधान पाउनुहुन्छ, तर सत्य के हो भने ओभर थिङ्किङले तपाईको भविष्यको समस्या समाधान त गर्दैन, तर यसले तपाईको आजको शान्तिलाई खाइदिन्छ। आजको यो भिडियो अन्तिमसम्म हेर्नु, किनकि आज हामी दिमागलाई शान्त बनाउने र एक्सन लिन बाध्य पार्न 5 बानीको बारेमा कुरा गर्ने छौं। पहिलो बानी 2 मिनेटको नियम। ओभर थिङ्किङको सबैभन्दा ठुलो औषधि भनेको एक्सन लिनु हो। जब तपाई कुनै काम ढिलो गर्नुहुन्छ, तपाईको दिमागले बहाना बनाउन थाल्छ। त्यसैले आजदेखि एउटा बानी बनाउनु, यदि कुनै काम 2 मिनेट भन्दा कम समय लाग्छ भने त्यसलाई तुरुन्तै गरिहाल्नुस्। जस्तै ओछ्यान मिलाउने, कसैलाई मेसेज गर्ने वा पानी पिउने। जब तपाई सानो सानो काम तुरुन्तै गर्नुहुन्छ, तपाईको दिमागले सोच्ने समय नै पाउँदैन। याद राख्नु, एउटा सानो कदम हजारौं घण्टा सोचाइको भन्दा धेरै शक्तिशाली हुन्छ। दोस्रो बानी सोचाइलाई कापीमा उतार्ने। हाम्रो दिमाग विचारहरू राख्नको लागि होइन, सिर्जना गर्नको लागि हो। तपाई यसलाई फोहोर फाल्ने ठाउँ नबनाउनु। हरेक राति सुत्नु अघि वा बिहान उठेर दिमागमा जे कुरा खेलिरहेको हुन्छ त्यसलाई एउटा डायरीमा लेख्नु। डर, चिन्ता, योजना सबै कागजमा लेख्नु। जब तपाई सोचेका कुराहरू कागजमा उतार्नुहुन्छ, तब दिमागलाई महसुस हुन्छ कि समस्या मैले जति ठुलो सोचेका थिएँ वास्तविकतामा त्यति ठुलो छैन। यसले तपाईलाई सही डिसिजन लिन सहयोग गर्छ। तेस्रो बानी 5 सेकेन्डको नियम। धेरै सोच्ने मानिसहरू कहिले पनि सही डिसिजन लिन सक्दैनन्। उनीहरू पर्खाउन त भन्दा भन्दै जीवन बिताइदिन्छन्। आजदेखि जब तपाईलाई केही जरुरी काम गर्न मन लाग्छ, तर मनले भन्छ अहिले होइन पछि गरौँला, त्यही समयमा एउटा नियम लागू गर्नु। 1 देखि 5 सम्म काउन्ट गर्नु अनि एक्सन लिनु। 5 सेकेन्ड भन्दा दिमागलाई बढी सोच्ने समय नै नदिनु। पढ्न बस्नु छ, काउन्ट डाउन गर्नु र किताब खोल्नु। कसैलाई फोन गर्नु छ, काउन्ट डाउन गर्नु र डायल गर्नु। दिमागलाई सोच्ने समय नै नदिनु। चौथो बानी नियन्त्रण गर्न सक्ने कुरामा मात्र ध्यान दिनु। अरूले के सोच्लान्, परीक्षाको रिजल्ट के होला, भोलि के होला, यो तपाईको हातमा छैन। तपाईको हातमा के छ? केवल आजको प्रयास। जब दिमागले अनावश्यक कुरा सोच्न थाल्छ, आफैलाई सोध्नु के यो कुरा अहिले मेरो नियन्त्रणमा छ? यदि छैन भने त्यसलाई भगवान वा समयको भरोसामा छोडिदिनु। 5औं बानी वर्तमानमा फर्किने बानी। ओभर थिङ्किङ कि त बितेको भूतकालमा हुन्छ, कि त नआएको भविष्यमा। यसलाई वर्तमानमा ल्याउन आजैदेखि एउटा सजिलो तरिका अपनाउनु। जब दिमाग धेरै भौतारिन्छ, शान्त भएर बस्नु र आफ्नो वरपर 5 वटा चिज हेर्नु। 4 वटा कुरा छामेर महसुस गर्नु। 3 वटा कुराको आवाज सुन्ने प्रयास गर्नु। 2 वटा कुराको सुगन्ध लिनु र 1 वटा राम्रो कुरा आफैलाई भन्नु। यसले तपाईको दिमागलाई तुरुन्तै अहिलेको यो समयमा फिर्ता ल्याउँछ। तपाईको जीवन सोचेर मात्र होइन, गरेर बदलिन्छ। यो बहुमूल्य जीवन सोचेर बर्बाद नगर्नु। आजैदेखि 5 बानी मध्ये एउटा आफ्नो जीवनमा लागू गर्नु। कमेन्टमा लेख्नु, म आजैबाट एक्सन लिन्छु। यो भिडियो आफ्नो ती साथीलाई सेयर गर्नु जो धेरै सोचेर तनावमा छ, अनि च्यानललाई सब्स्क्राइब गर्नु। आफूलाई विश्वास गर्नु, तपाई जे पनि गर्न सक्नुहुन्छ। धन्यवाद।